हालेलुया परमेश्वरलाई धन्यवाद र सम्पूर्ण आदरणीय विश्वमा रहनुभएका देश विदेशमा रहनुभएका आदरणीय मण्डली परिवारलाई सम्पूर्णमा धेरै धेरै धन्यवाद दिदै खिसको नाममा न्यानो अभिवादन जय मसीह जय मसीह। अनि आजको जीवित वचन परमेश्वरले दिनुभएको छ याकुबको पुस्तकबाट यो कुरा ज्ञान जान प्रत्येक मानिस सुन्नमा छिटो बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनु पर्छ अरे आमेन आमेन। के गर्नु अरे केमा ढिलो हुनु पर्यो बोल्नमा चाहिँ ढिलो अरे होइन स्वर्ग जाप फेरिहाल्ने रिसाल्ने बानी राम्रो होइन रहेछ होइन रिसाउनमा पनि धीमा गर्नु अरे रिस पनि हामीले थाम्नु पर्दो रिस पनि हामीले कन्ट्रोल गर्नु पर्दो रहेछ हो अनि हुनु पर्छ अरे प्रत्येक मानिस अरे हामी एकजना मात्रै होइन म मात्रै होइन तपाईँहरू मात्रै होइन प्रत्येक ज जसले ख्रिस्ट यसुलाई मेरो मुक्तिदाता भने हामीले ग्रहण गरेका छौँ अथवा विश्वास गरेका छौँ भने हामी प्रत्येक चाहिँ हामीले यो कुरा चाहिँ हामीले पालन गर्नु पर्दछ हो अनि विषले भनौँ किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन हो नि मानिसको रिसले चाहिँ परमेश्वर धार्मिकता ल्याउनु त कहाँ कहाँ तर हाम्रो जीवनमा शराबको जीवनहरू हाम्रो जीवन अशान्तिको जीवनहरू धेरै कुराहरू हुँदो रहेछ धेरै कुरा मेरो जीवनमा मैले अनुभव गरेँ कति एक वर्षभित्रमा यसलाई पाएको मैले वर्ष दिन बाह्र महिनाभित्र मैले यो कुराहरू मैले अनुभव गरेँ होइन मेरो रिसको कारणले गर्दा होइन म झर्किने कारणले गर्दाखेरि चाहिँ यो कुराहरू मेरो जीवनमा धेरै कुराहरू मैले अनुभव गर्नु पाएँ होइन मैले थाहा भयो पवित्र आत्माले मलाई बताउनु भयो र मलाई स्पष्ट थाहा भयो होइन त्यसले गर्दा मेरो रिसको लागि धेरै मैले प्रार्थना गरेँ प्रभुसँग मेरो रिस कन्ट्रोल गरिदिनु भनेर होइन त्यसले गर्दाखेरि हामीलाई रिस त चाहिन्छ यसले हामी सिकेको छ तर त्यो हामीमा भएको रिसले चाहिँ मान्छेलाई सुधार आओस् मान्छे जीवनमा लाभदायक होस् त्यो खालको रिस हामीलाई हुनै पर्छ त्यस्तो रिसले आज धेरैलाई जीवनबाट परमेश्वरले परिवर्तन गराउनु भएको छ अनि आफ्नो राज्यमा ल्याउनु भएको छ यस्तो हप्पाउँदो रहेछ थाहा हुँदैन होइन अब प्रार्थना गर्दै लाँदा कस्तो कस्तो शब्द मुखहरू आउँदो रहेछ अनि बोल्दै लाँदा कस्तो गरेर बोल्दो रहेछ म थाहा पाउँदिनँ होइन तर त्यो बोलीले त्यो शब्दले उनीहरूको सुधारको जीवन भएको छ आमेन उनीहरूको जीवन एकदमै परिवर्तन आएको छ धेरै प्रभुका दास दासी छोराछोरीहरू है म धेरै खुसी लागेर आउँछ परमेश्वर धन्यवाद पछि अनि म उहाँसँग माफ माग्छु फेरि क्षमा माग्छु धेरैचोटि मैले क्षमा मागेको छु उहाँहरूसँग होइन तर उहाँहरू खुसी हुनुभएको छ होइन त्यो तपाईँले हप्पाउनु भएको होइन मलाई परमेश्वरले हप्पाउनु भएको पवित्र आत्माले मलाई हप्पाउनु भएको होइन त्यो हप्पाई मेरो लागि आशिष भएको छ भनेर धेरै खुसी हुनुहुन्छ कतिले के के आशिष पनि पाइसक्नु भएको छ होइन त्यो हप्पाईबाट उहाँहरू प्रभुतिर फर्किनु भएको छ त्यसले गर्दाखेरि हौ त्यो खालको विषय हामीमा हुनुपर्छ हामी प्रत्येक विश्वासी घरनामा हो तर हाम्रो जीवनमा घाटा लगाउने नोक्सानी लगाउने शरीर पनि नोक्सान आफ्नो नोक्सान लगाउने खालको रिस चाहिँ हामीमा हुनु हुँदैन यो चाहिँ के गर्नु अरे धीमा हुनुपर्छ भने भन्दै हुन्छ वचनले हो अनि 21 भनौँ यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ अरे र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ अरे हालेलुया हेर्नु त जसले तिमीहरूको प्राणलाई चाहिँ के गर्नुहुन्छ अरे उद्धार गर्न सक्नुहुन्छ अरे हो हाम्रो उद्धार हाम्रो शरीर पनि उद्धार हुन्छ र हाम्रो आत्मा पनि उद्धार हुन्छ हाम्रो दुईवटा कुरा हाम्रो मुक्ति चाहियो शारीरिक मुक्ति अनि आत्मिक मुक्ति होइन शारीरिक मुक्ति भनेको अब यहाँ संसारमा दुःख गर्दा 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 कतिले भन्नुहुन्छ नि प्रभुलाई पाएको व्यक्तिहरू अथवा नपाएको व्यक्तिहरू मर्नुहुन्छ अथवा सुत्नुहुन्छ नि प्रभुमा होइन आ दुःखैलुको बिचराको कोही हेरिदिने मान्छे थिएन बिचराको दिसा पिसा थियो दुःख थियो बिचरालाई खाना लाउन दुःख थियो दिनरात दुःख गर्नु पर्थ्यो ज्यामी काम गरेर खानु पर्थ्यो अब मर्यो दुःख लुक्यो आनन्द भयो मरो ठिकै छ होइन एउटा मुक्ति शरीरको मुक्ति त भयो नि तर आत्मीय मुक्ति उसले पाएको छैन आत्मीय मुक्ति उसले पाएको हुँदैन कसरी पाएको हुँदैन भन्दाखेरि ख्रिस्टलाई विश्वास गरेको भएको बाइबलमा हिँडेको भएको आज्ञाकारी भएको भएको इमान्दारी भएको भएको अनि मुक्ति पाउनु शरीरको मुक्ति त भयो अब संसारको ज्यामी काम गर्नु परेन ढुङ्गा पाल्दा गर्नु परेन होला होइन लडाइँ झगडा गर्नु परेन होला तर फेरि अर्को हाम्रो जीवन हाम्रो आत्मीय जीवन त के भयो फेरि अनन्त कालको लागि अनन्त अनन्तको नर्कको भट्टीमा गएर हामी तर्पिनु पर्छ हामी त्यहाँ भड्किनु पर्छ हो कि होइन त त्यो पनि नहोस् भने यसो फेरि संसारमा आज आउनुभएको आज शुक्रबारको दिन हामीलाई हाम्रो निम्ति उहाँले प्राण दिनुभएको कलवरी क्रुसमा हो कि होइन हो त्यसले गर्दाखेरि आज उहाँले हामीले विश्वास गर्ने एकदमै आवश्यक कुरा छ र उहाँसँग हिँड्नु एकदमै आवश्यक कुरा छन् होइन त्यतिकै यसो मर्नु भएको होइन नि त्यतिकै वैभव छोरा आउनु भएको होइन नि त संसारमा हो कि होइन हाम्रै लागि मेरै लागि हामीले सम्झिनु पर्यो यसरी
सबै कुरा दुःख भोग गर्नुभयो, उहाँले कष्ट भोग गर्नुभयो, शरीर अनगन्ती टुक्रा भयो, शरीर त मेरै लागि थियो, हाम्रै लागि थियो, हामी पापीको लागि थियो, हामी रोगीको लागि थियो, हामी अशान्तिको लागि थियो, हामी ऋणीको लागि थियो, हाम्रो घरमा झगडा लडाइको लागि थियो, मिलापको लागि थियो, सबै कुराको लागि असल असलको लागि नै उहाँले चाहिँ क्रुसमा आज जीवन दिनुभएको हो है, मलाई लाग्छ यसरी। तर कतिले चाहिँ सम्झिनुहुन्न होला सायद, होइन, कुन तरिकाले कुन दृश्यले यसुलाई हेर्नुहुन्छ देख्नुहुन्छ सोच्नुहुन्छ त्यो तपाईँको हृदय कुरा हो, तपाईँको जीवनको कुरा हो, होइन। म चाहिँ तर यस्तो यो तरिकाले म सोच्छु कि उहाँलाई, यो तरिकाले म चाहिँ देख्छु कि उहाँलाई, होइन, मेरो निम्ति सबै कुराले गर्नु भने मैले पनि अब केही न केही गर्नुपर्छ ख्रिस्टको नाउँमा, होइन। हिजो हामीले भन्दै थियौँ नि कसको निम्ति जिउनु भनेर, परमेश्वरको निम्ति जिउनु भनेर, होइन, उहाँ हाम्रो निम्ति जिउनु भने उहाँको निम्ति हामीले जिउनुपर्छ भने हिजो हामीले वचनद्वारा बोल्नुहुँदै थियो भने आज हामीले अब सुन्नु र गुन्नुतिर, होइन, त्यसले गर्दाखेरि उहाँहरूको गर्नुभएको कार्य हामी सुनेका छौँ, हामी अन्ध छैनौँ, हामी बहिरो छैनौँ, देखेका पनि छौँ सुनेका पनि छौँ, अब ती कुरालाई हामीले गुनेर चाहिँ हामीले उहाँलाई पछि राख्नु सक्नु पर्दछ, हो, उहाँको आज्ञामा रहनु पर्दछ र नम्रतापूर्वक धारण गर। जब हाम्रो हाम्रो बानी बेहोरा चेन्ज गर्छौँ, पुरानो बेहोरा हामी छोड्छौँ अनि असल कुरा हामी धारण धारण भन्दा बुझिन्छ मान्छेले कि विभिन्न कुराहरू यहाँ भिर्नु होइन, फुकुरीहरू भिर्नु के न के दुनियाँ कुराहरू शरीरमा लगाउनु होइन, हाम्रो पुरानो बानी खराब बानी छोडेर परमेश्वर वचनमा लिनु पनि कस्तो असल धारण असल हत्या धारण गरेको हुँदो रहेछ। आमेन। मैले मेरो आत्मीय जीवनमा मैले देखेको हुँ, म सेवाकाईमा लाग्नुभन्दा अगाडि मैले प्रभुले सबै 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 दर्शनमा भिजलमा आत्मामा सबै तयारी पार्नु भएर मलाई शरीरमा डोराउनु भएको। आज नेपालको 58 जिल्ला पुऱ्याएर आज 59-60 जिल्ला पुग्नु पर्ने थियो तर लकडाउन प्रभुको इच्छाले भइदियो, केही छैन, अब केही छैन, फेरि उहाँले लानु नै हुनेछ। आमेन। किनकि उहाँको महिमाको लागि अनि 22 भनौँ त्यो उद्धार गर्नको लागि, त्यहाँको मान्छे उद्धार गर्नको लागि, उद्धार गर्न सक्छ अरे, होइन, प्राणलाई उद्धार गर्न सक्छ। आज मेरो प्राण उद्धार गरे मात्रै हुन्छ, सारा संसार उद्धार गर्नु पर्यो नि, हो कि होइन, र सारा संसार छुटकारा दिनको लागि जानु पर्यो नि हामी, हो कि होइन, उसले लानु पर्यो, लानुहुन्छ हामीलाई, तर हामी तत्पर हुनु पर्दछ, हो। र 22 भनौँ तर वचन पालन गर्ने हौ र सुन्ने मात्र नभएर आफैलाई धोका नदेऊ अरे। आमेन। यो वचनमा धोका दिइरहेको थियो आफैलाई, अघि मैले भने सुन्ने गुने मलाई नै लाग्यो अनि 22 पनि वचन मलाई नै लाग्यो त्यतिखेर, हो। म एउटा चर्चमा राति मलाई 8-9 लिन आउनुभयो र मण्डलीमा होल नाइट प्रार्थनाको लागि मलाई लानुभयो, त्यतिखेर मेरो नाम राजा नै थियो मेरो, त्यतिखेर 32 गरेको थिएन, रातभरि नाच्यौँ 2-3 नाच्यौँ, हो, अनि 4 होला त्यो एउटा बक्समा चाहिँ उहाँले वचन यसरी चिट्ठा गरेर राख्नु भएको रहेछ, सट्ट गरेर तानेको त यही वचन आयो मेरो हातमा त, याकुब 1:22 होइन, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र नभएर आफैलाई धोका नदेऊ भने। अनि यसो पढे, ओहो, म त बाइबल पढेको पढे गर्छु, धोकै धोका रहेछ त मलाई यस्तो लाग्यो कि, किनकि मेरो बानी गएर मैले त्यागेको थिइनँ, मेरो स्वभावहरू, मेरो खुवाईहरू, मेरो लुवाईहरू मैले यति पनि मैले छोड्न सकेको थिइनँ, मैले त्याग्न सकेकै थिइनँ, होइन, कति कुरा मलाई थाहा पनि थिएन, वचन पढ्थे बिर्सी जान्थे, होइन, पढ्यो पढि पठायो, तर पछि जब मैले प्रभुसँग प्रार्थना गर्दै गएँ, पवित्र आत्माले मलाई सबै सिकाउँदै लानुभयो, आमेन, देखाउँदै लानुभयो, होइन, यसरी गर्नु हुँदैन, यो बोल्नु हुँदैन, यो लाउनु हुँदैन, यो खानु हुँदैन, यसरी गर्नु, यसरी सबै पवित्र आत्माले मलाई सिकाउँदै लानु थाल्नुभयो, है, किनकि मैले धेरै परमेश्वरसँग समय बिताएँ, रातभरि उहाँसँग समय बिताएँ, दिनभरि उहाँसँग समय बिताएँ, होइन, ड्राईको बासमा पानी नखाएको बास बस्दै, होइन, यो शरीर एकदमै सदाएँ मैले, यो शरीरले सदा कारणले गर्दाखेरि पवित्र आत्मा बोल्नुभयो मसँग, होइन, उहाँ बोल्नुभयो अनि मलाई जिउनको लागि सजिलो भयो, है, त्यसले गर्दा 23 भनौँ, कुनै मानिसले वचन सुन्छन् तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, होइन, पालन नगर्नु चाहिँ साँच्ची नै, अहिले हामी वचन पढ्यो परिपरा पालन गर्ने भने ऐनामा यसो एकछिन झलक्क अनुहार हेर्यो भरे बिर्से जस्तै हुन्छ, तर हामीले सबै कुरा बिर्से तापनि हामीले पञ्च जीवित वचनलाई हामीले कहिले बिर्सिनु हुँदैन, आमेन, कहिले भुल्न हुँदैन, उहाँलाई जतिखेर पनि हामीले सम्झना गर्नुपर्छ, याद गर्नुपर्छ, प्रार्थनाद्वारा, बाइबल पढेर, आराधनाद्वारा, गीत भजन गाएर, होइन, कुनै मान्छेलाई भेटीहरू दिएर केही दिएर उहाँलाई सम्झना, एउटा सम्झेको उहाँलाई, एउटा याद गरेको, एउटा उहाँलाई आदर गरेको, एउटा समयमा सम्मति गर्नु, टाइममा सम्मति गर्नु, यो हरेक समय हरेक दिनमा सेवा सम्मति उहाँसँग गर्नुपर्ने एउटा यो आदर गरेको उहाँलाई, होइन, त्यो आदरले आज हाम्रो जीवनमा आशिषमय हुन्छ, छुटकाराको जीवन हुन्छ, धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष भनेर मैले सुरुमा मैले ग्रहण गर्दाखेरि मैले सुनेको थिएँ, होइन, अनि कसैले धेरै धेरै प्रार्थना धेरै धेरै आशिष कसरी होला भन्दै मैले एक शब्द मेरो मुखमा आउँदैन थियो, मलाई
प्रार्थना गर्ने एक शब्द मेरो मुखमा आउँदैन थियो, मलाई आउँदैन थियो, जान्दिनँ थियो होइन। अब कसै त धेरै प्रार्थना गरे नि धेरै आशीष ल्याउने होला त, मलाई भित्र एउटा घेलानी चिन्ता आउँथ्यो, तर पवित्र आत्मा मलाई सिकाउँदै लानुहोस्। घोडा टेकेर हात एकदम माथि उठाउँथे, जहिले पनि मेरो हात माथि ल्याउँथ्यो, आराधना गर्दा माथि अनि प्रार्थना गर्दा पनि माथि ल्याउँथ्यो मेरो हात होइन। अनि कति त्यो ज्ञान चर्चमा सुरु फर्स्टमा जाँदाखेरि त्यहाँ मेरो छेउको आमाले मलाई खुब याद गर्नुहुन्थ्यो रहेछन्, मैले गरण पनि गरेको थिइनँ, र गरण गरेको पछि पनि त मेरो छेउको आमाले मलाई खुब आँखा खोलेर हेर्नुहुँदो रहेछ। म चाहिँ आँखा बन्द गर्थेँ र एकदम भिजेर जान्थे, केही बुझेको थिइनँ, तर यसो धने बा यसो धने मात्रै भन्थे, तर म कता कता कसैले मलाई यस्तो बोला यस्तो लागेको मलाई त्यस्तो अनुभव गर्थे होइन। अनि कहाँ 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 कोठा त्यो सरेर पुगिरहेको हुन्थे। अनि त्यो मेरो दिदी बहिनी त अगाडि पछाडि भएको आमा दिदीमै के भन्थ्यो मलाई, आमा यो बहिनी त हिजो अस्ति आएको नयाँ विश्वासीहरू होइन, कसलाई छुटकारा पाएको, कस्तो स्वतन्त्र भएको यो बहिनी त होइन भने यस्तो मलाई आँखा कुरा हेर्नुहुन्थ्यो। अब के हो स्वतन्त्र भनेको, अब के हो छुटकारा भनेको, मलाई के थाहा होइन। तर हामी कति वर्ष भइसकेर पनि हामी चाहिँ ठाउँ छोड्न सकेको छैन, ठाउँ छोड्दैनौँ हामी, ठाउँ छोडेर हामी आराधना गर्न सक्दैनौँ। तर यो बहिनी कसरी ठाउँ छोडेर आराधना गर्न सकेको, अनि हिजो अस्ति भर्खर आएको, कतिले मलाई त्यो आमा दिदीमाले भन्नुहुन्थ्यो, मेरो कानले सुन्थे, म उहाँ त तर बोल्दिनँ थिएँ, म जो कोही छ हप्पाका मान्छेसँग बोल्दै नबोल्ने, पहिलादेखि मेरो बानी म प्रार्थना गर्छु, अगै हुन्छ बोल्छु अगाडि लाठी यस्तै भएर बसिदिन्छु हो। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा ख्रिस्टले चाहिँ स्वतन्त्र बनाउनु भएको रहेछ। हामी ख्रिस्टमा आइसकेर त्यहाँ ठाउँ छोड्नु पर्दो रहेछ, हामी स्थान छोड्नु पर्छ, पुरानो स्थान पुरानो संसारले अब्राहमले ठाउँ छोडेपछि उहाँले अन्न गन्ती बाबा सर उहाँले के पाउनु भयो, सन्तान पाउनु भयो। हामी संसार छैन, आत्मिक कुरामा शारीरिक कुरामा प्रशस्तै पाउनु भयो। त्यसले गर्दाखेरि हामी यो पुरा स्वतन्त्र हुनु पर्दछ। यस्तो ऐना हेरेर हामीले बिर्सिनु हुँदैन परमेश्वर वचनलाई होइन, याद गर्नु पर्दछ। अनि चौबिसले भन्नु किनकि त्यसैले आफैलाई हेर्छ र गइहाल्छ र त्यो फेरि आफै यस्तो कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ, मैले भने अघिले बिर्सिहाल्छन्, बिर्सिनुहुन्न उहाँको वचनलाई, हामीले उहाँको आज्ञा तोड्नुहुन्न। हामीले पच्चिसले भनौँ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सि नहाले होइन तर काम गर्ने पनि हुनु हुन्छ। त्यसैले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ अरे। आमेन। जुन कुरा सुन्छौँ बुन्छौँ अनि पालन गर्छौँ त्यो व्यवस्था रहन्छौँ, शुद्ध व्यवहार काम सबै कुरा गर्छौँ अनि हामीले के पाउने रहेछौँ, उसले आफूले गरेको काममा चाहिँ के अरे आशिष। हालेलुया, आमेन। आफैले गरेको काममा चाहिँ आशिष पाउने हो, मैले गरेको काममा तपाईँहरू पाउनुहुन्न, तपाईँले गरेको काममा पाउँदै पाउँदिन, मेहनत परिश्रम होइन। जसले पनि चाहे संसारको खेतीपाती होस् चाहे आत्मिक खेतीपाती होस्, हामी व्यक्तिमा धेरै परिश्रम गर्नुपर्छ। म चाहिँ बच्चादेखि नै म धेरै परिश्रम गर्ने व्यक्ति हो, म शरीरमा पनि धेरै मलाई मेलो पातमा कसैले भेटाउन सक्दैन थियो, घरको काममा कसै मलाई आज भेटाएको, म सँगसँगै कम्पिटिसन गरेको व्यक्तिहरूसँग भेटेकै छुइनँ मैले। आमेन होइन, एकदम हारको जीवन, एकदम हारको जीवन होइन। त्यसरी हामी सङ्घर्ष गर्नु सक्नुपर्छ, तर त्यो सबै कुराबाट अहिले मलाई परमेश्वरले शेष गरिदिनु भयो। अब मैले केही पनि नगर्नुपर्ने कुरा शेष गरिदिनु भयो, अस्ति मैले महिनौ बिमारी पार्नु भयो नि, सबै सबै कामलाई शेष गरिदिनु, अब मैले केही पनि गर्नु पर्दैन, मात्र अहिले मेरो बाबुको महिमा गर्नुपर्छ मैले, त्यति मात्रै मेरो काम हो। आमेन। किनकि मैले बालकदेखि जन्मेको दिनदेखि जन्मेको तिन वर्षदेखि मैले सङ्घर्ष गरेको मलाई थाहा छ, एक एक मलाई थाहा छ, एक एक मेरो माथि भिडियो स्वर्गमा पनि छ होइन, मेरो बाउलाई थाहा छ, कुनै मान्छेलाई थाहा छैन, ती मान्छेले मलाई देखेको भएको भेटेको भएको साथमा बसेर थाहा हुन्छ होइन र है। त्यसले गर्दा परमेश्वरलाई थाहा छ, किनकि हाम्रो परम्पराले कहिले पनि हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, एक्लो बनाउनुहुन्न हो, उहाँको साथमा हामीलाई राख्नुहुन्छ र हाम्रो साथमा रहनुहुन्छ र थर्ड कुरा उहाँलाई थाहा छ, हामीले बिर्से उहाँलाई सम्झेर रेकर्ड गरेर राख्नु भएको छ। र ती आशिष पाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो, मेहनत गर्नु पर्यो है। र छब्बिसले पनि यदि कोही मान्छेले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छन् भने त त्यस मानिसको धर्म व्यर्थै हुन्छ अरे हो नि। जिब्रोमा एकदमै हामीले लगाम लगाउनु पर्दो रहेछ होइन, जब हाम्रो जिब्रोमा लगाम लाग्दैन भने हामी काम व्यर्थै छ, जे जति गर्छौँ हामी व्यर्थै हुन्छन्, हामी आफैलाई धोका दिइरहेका हुन्छौँ, कसैको कारणले हामी धोका पाएको होइन, आफ्नै कारण हामीले धोका भइरहेको हुन्छ। त्यही धोका पाएको व्यक्ति हामी स्वर्गमा जान पाइन्छ, पाइँदैन नि, के आशिष पाइन्छ संसारमा, पाइँदैन, पाइएला केहीको लागि, तर अनन्तको लागि चाहिँ हाम्रो मुक्ति चाहिँ हुँदैन, मुक्ति चाहिँ हामीले पाउन सकिँदैन हो। त्यसले गर्दा हामीले विशेष गरी चाहिँ हामी उद्धार र मुक्तिको लागि प्रार्थना गर्छौँ, उद्धार र मुक्तिलाई हामीले जिउनु पर्ने यीशुसँग हो कि होइन, संसारको लागि स्वर्गको लागि होइन, हाम्रो मुक्ति उद्धार यीशुमा मात्रै छन्, न देवीमा न देउतामा
न कुनै व्यक्तिमा न कुनै महान के भन्छ धनीमा कुनै पनि छैन, हामीलाई उद्धार मुक्ति हो कि होइन, यसमा मात्रै भएको कारणले गर्दाखेरि आज हामी उहाँसँग नै रहनु पर्दछ। 27 भन्नु परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलन राख्नु। आमेन। हालेलुया। हालेलुया। धन्यवाद होस्। परमेश्वर र पिताको अगाडि के हुनु अरे? शुद्ध र पवित्र धर्म यही हो। के रहेछ त? प्रभुको अगाडि धर्म शुद्ध राम्रो चाहिँ अनाथ र विधवालाई के गर्नु? तिनीहरूको कष्टमा चाहिँ हामीले सहयोग गर्नु। त्यसरी रहेछ त, म बच्चादेखि नै, म बच्चामा त म विधवा थिइन नि त, म बच्चामा त म टुरी थिइन नि त, होइन? तर यहाँ त बच्चादेखि नै जन्मेदेखिमा त्यस्तो हृदय आएको। मलाई अनि पछि पनि यसो पनि सोचे, अनि धेरै मलाई विधवाहरूको माया लाग्थ्यो, धेरै टुराहरूको माया लाग्थ्यो, बुढाबुढीको धेरै मलाई माया लाग्थ्यो, अनि धेरै यो दलितको माया लाग्थ्यो। फेरि के भएको होला? म बच्चादेखि नै अब दलितहरू हाम्रो घरमा हल्ली गर्छ होला, तिनीहरूलाई टाउती गरेको देख्दा मेरो भित्र मलाई गेलानी हुन्थ्यो, भित्र मेरो हृदय चिरचिर हुन्थ्यो, होइन? तर प्रभुको भएको रहेछ नि हृदय त्यस्तो हो। तर यी कुराहरू चाहिँ ठ्याक्कै प्रभुमा आएपछि ओहो, कि मैले पछि सोचे पनि ओहो, म पछि मेरो भविष्यवाणी चाहिँ मलाई थाहा भएको रहेछ, होइन? मेरो भविष्यवाणी चाहिँ मैले पहिल्यै म बच्चा दिनमा 3 वर्ष 4 वर्ष हुँदैन थाहा गरेको रहेछु, होइन? र मैले त्यो विधवाहरूलाई मैले माया गरेको छु किन म आफू विधवा हुनुको लागि रहेछ, होइन? किन टुरहरूलाई मैले माया गरेको रहेछु, माया लाग्छ भने म आफू टुरी हुनु रहेछ नि त, होइन? अनि गरिबमा धेरैमा माया लाग्थ्यो किन आफू गरिब हुनु रहेछ नि त, त्यस्तो पनि सम्झे। तर होइन रहेछ, त्यो हृदय चाहिँ एउटा प्रभु ख्रीष्टको हृदय, होइन? उहाँको वचन चाहिँ मेरो हृदयमा रोपेर उहाँले आमा गरेर पठाउनु अगाडि त्यो वचन मेरो हृदयमा रोपेर चाहिँ संसार आमाले पठाउनु भएको रहेछ। आमेन। उहाँको सेवाको लागि, उहाँको महिमाको लागि, मान्छेलाई भलाइको लागि। हालेलुया। आमेन। त्यसै खालि भलाइ, अरूको भलाइ सोच्नु पर्छ, अरूको भलाइ होस्। मेरो बाबुलाई पनि जवानी भयो, धेरै केटीहरू उसको पछि लागेर हेर्ने, एक्लो आमा, कति मलाई मन पराएर केटीहरूले उसलाई मन परायो, म आमाको मेरो स्वभाव देखेर, मेरो खुवाई लुवाई देखेर, मेरो काम चलन, मेरो साथसाथै देखेर पनि कति केटीहरूले मेरो छोरालाई मन परायो जवानी हुँदाखेरि। उसको मम्मी आन्टी कति भलात्मी, कति स्टेन्डर, कति भलात्मी, कति साफ सफाई, उहाँले यस्तो हेर्दा पनि कस्तो शान्ति लाग्ने, विभिन्न कुराहरू भयो मेरो छोरालाई पठाउने केटीहरू, होइन? कतिले मम्मी भने मलाई भेट्नु पनि आउँथ्यो, प्रार्थना गर्थे, अनि त्यहाँ पैसा धेरै उसले चलाएको थियो। मैले भन्थेँ, बाबु अरूको भलाइ गर्नुपर्छ है, तिमीले अरूको भलाइ गर्ने सोच्ने काम गर, म त्यसै नै गर्छु, जस्तो मम्मी त्यसै छोरा हुनुपर्छ, अरूको भलो सोच्नु हुँदैन, अरू त्यसरी खाइदिनु हुँदैन, लगाइदिनु हुँदैन, अरू पैसा त्यो चलाउनु हुँदैन। सापाठी भनेको ठिकै हो, ऋण भने ठिकै हो, तर सदा सदा अरूको खाइदिनु लगाइदिनु, अरूको नाश गर्नु हुँदैन, त्यो बानी मलाई मन पर्दैन। बरु म दिन्छु तर म अरूको त्यसरी गर्नु, म अहिलेसम्म मेरो 37 वर्ष 38 वर्षसम्म मैले त्यो व्यवहार गरेको छैन, बरु खुवाउँछु अरूलाई, तर अरूकोमा यसरी गरिदिनु पा, यस्तो गरिदिनु भा, यसलाई लुट्नु भा, त्यसको यता खाइदिनु पा, यस्तोलाई यसलाई खर्च यति गराउनु पा, त्यस्तो हृदय मलाई कहिले पनि आएन। आमे अहिले पनि आउँदैन, बरु दिन पा, दिन पा, हवा दिन पा, होइन दिन पाएन, रुन्छु बरु प्रभुसँग, होइन प्रभु उसलाई यस्तो भयो, मैले के पनि दिन सकिनँ, जुटाउनुहोस् प्रभु भनेर हृदय प्रार्थना गर्छु, जुटाउनुहुन्छ उहाँले। आमे है। त्यही भएर हाम्रो भित्र हाम्रो हृदय त्यो पवित्रात्माको हृदय हो, त्यो चाहिँ ख्रीष्टको हृदय हो, त्यो चाहिँ होइन, जब हामी त्यो हृदयले हामी उहाँको सेवा गर्छौँ, काम गर्छौँ, प्रार्थना गर्छौँ भने निश्चय पनि उहाँले हामीलाई आशिषमा दिनुहुन्छ, ती अनाथहरूलाई, ती विधवालाई, होइन? आज हामीले यति साह्रो परमेश्वरले प्रेम गर्नुभएको छ, अनि त्यस्तो व्यक्तिमा त परेछु, पछि त मक्ख परेमा हो, म त पुरा चुने व्यक्ति नै पर्छ जस्तो लाग्यो, आफैलाई के फेरि अब है, अब सबै त्यस्तै छ नि हो कि, अब गरिब पनि त्यस्तै छु, अब विधवा पनि छु, अब अनाथ पनि छ, त्यस्ता शुद्ध मर के भयो, झन् आनन्द भयो मलाई, मेरो श्रीमान बाँचेको भए मलाई यसरी के माया गर्नुहुन्थ्यो, होइन? त्यही रलिन्थ्यो होला, त्यही हुन्थ्यो, मलाई घरबाट सासू ननिकालिदिनु भए, म रोडमा नगाउ भए, मेरो प्रभुले मलाई के माया गर्नुहुन्थ्यो, ए यता करोडपति छ, त्यसको जग्गा जिमिन खेत 3.5 बिघा खेत छ, होइन, सबै कुरा छ, यसलाई के माया गर्नु, प्रभुले डेरा खाले मात्रै हेर्नुहुन्थ्यो होला, जब रोडमा पुगे नि अनि प्रभुलाई यति माया गर्नु थाल्नु मलाई, आमेन, यति दया गर्नु थाल्नु मलाई, झन् डबल उहाँकोमा प्रेम पाएँ। आज कति स्त्रीहरू
आज कति पुरुष दाजु भाई यस्तोमा हुनुहुन्छ हुनुहुन्छ संसार भरिमा नेपाल अधिराज्य भरिमा सडकमा हैन सडक विभाग हुनुहुन्छ तर एउटै जीसस क्राइस्टले विश्वास गर्नुहोस् अनि उहाँसँग जिउनुहोस् उहाँको वचनमा लागि पर्नुहोस् कि मलाई चाहिँ आशिष दिनुहुन्छ तपाईँलाई पनि आमेन तर ऋणमा तिर्दिनुहुन्छ मेरो ऋण साढे चार लाख थियो त खुब दयालु भएर अर्को दया गर्ने भएर म धेरै धर्मी बन्नु हुँदै पाप श्राप रहेछन् अघि बिहानमा त एकजना आमासँग हामी प्रार्थना गर्दै थियौँ कुरा गर्दै थियौँ म अरूलाई ऋण काट्दिएको जमान बसेर चरलम्मै डुबेछु दिदी म जिउँदो लास होइन मर्दा लास भएर जिएको आएको छु प्रभुमा म प्रभुको छोरी हो तर पनि म सहित दुष्ट भएर जिरहेको छु भनेर भन्नु थियो उहाँले म पनि त्यस्तै थिएँ अर्को दुःख देख्ने नहुने अर्को सुन मागेर लिएर पनि जगाडी राखिदिइहाल्ने आफ्नो धनी पूजा जगाडी राखेर दिइहाल्ने आफ्नो सुनहरू सबै खोलेर जगाड राखेर दिइहाल्ने धेरै धर्मी बने म पनि डुबेँ चरलम्मै डुबेँ कानसँग उठबस गरे प्रभुसँग उठबस गरे अब यहाँ वचनमा मैले पाएँ धर्मी पनि नहोस् तिमीहरू श्रापित र पापी पनि नहोस् श्रापित के गर्नु त म छक्कै परे थिएँ त वचन पर्यो हो धर्मी पनि नहुनु अरे पाप अरे अब पापी नहुनु पाप अरे अब के चाहिँ गर्ने त अब म छक्कै परे घर टेकेर रोएको रोएको प्रभुसँग मैले कुरा बुझिनँ पवित्र मलाई बुझाइदिनु न अब के भइरहेको छु म अब होइन म चाहिँ धेरै धर्मी भइरहेको छ पाप गरिरहेको रहेछु हो पापी भइरहेको छ धेरै धर्मी भएर पापी भइरहेको रहेछु म चाहिँ कसरी धर्मी भएर पापी भइरहेको भन्दाखेरि आफूसँग छैन अब माग्नु आयो अनि खोज्नु गयो है गाउँ गाउँ घर घर चार्नु गयो अब ल्यायो अनि दियो त्यो चाहिँ महाधर्मी चाहिँ महापापमा रहेछ हो अब पापी चाहिँ मसँग 10,000 पैसा छ अब कोही आउनुभयो आन्टी आमा मलाई 5,000 दिनु न मलाई यस्तो समस्या भयो आ छैन आफूलाई कसले दियोस् कहाँ ल्याउनु त 5,000 पैसा तर आफूसँग 10,000 त छ नि राखेको त छु नि 10,000 तर उसले त मलाई 5,000 मात्रै माग्दैछ नि तर छैन भने पनि महापाप त्यही रहेछ त्यसरी मलाई पवित्र आत्माले बुझाउनु भयो आमेन त्यसरी बुझे त्यस पछाडिदेखि म अब चाहिँ प्रभु मैले लिनु होइन दिन सकौँ साँच्ची नै आज परमेश्वरले दिने बनाउनु भएको छ आमेन परमेश्वरलाई धेरै धन्यवाद होस् र आजको वचनले हामीले सुन्नु अनि गुन्नु सबै कुरा हामी सुनेका छौँ हरेक हामी भिडियोमा हेर्छौँ प्रभुको वचन सुन्छौँ तर हामीले पालन गर्नु पर्दछ हामीले व्यवहारमा उतार्नु पर्दछ आजको वचनले मलाई के भन्नुभयो यी हाम्रो छाया बहिनी हुन्छ साथी हुनुहुन्छ योभन्दा एक वर्ष दुई वर्ष अगाडि उहाँले 40 दिन उपवास बस्नुभयो छाया र मायाले अनि मलाई एक दिन चाहिँ सोध्नु आयो उहाँले कति दिन भएको थियो उपवास गर्ने मलाई थाहा भएन यिनीहरूलाई सोध तिमीहरूको उपवास कस्तो हुँदैछ के फिल हुँदैछ के परमेश्वरले बताउनु हुँदैछ यिनीहरूलाई सोध त एकदिन फोन गरेर भन्नुभयो मैले फोन गरेर सोधेँ छाया माया साथी के छ हाले हेलो भनेर प्रार्थना गरेँ होइन सोधेँ होइन अनि 40 दिन उपवासमा के भयो के पाइँदैछ खै के पाउनु र एउटा कुरा चाहिँ मैले पाएँ भन्नुभयो छाया मैले के पाएँ भन्दाखेरि परमेश्वर वचन एउटै कुरा वचन आएको आएकै गर्थ्यो वचन चर्चमा गए त्यही वचन आउँथ्यो फेरि कोही भिडियोहरू सुन्यो त्यही वचन आउँथ्यो यो वचन कति आएको अस्ति भर्खर सुनेको अस्ति भर्खर पढ्यो कि अस्ति भर्खर गुरुबाले भन्नुभएको चर्चमा ए यस्तो वचन के सुन्नु भन्दै आउट आउट तर बिहोरा बनेको रहेनछ अरे हो बिहोरा त वचनमा रहेनछ अरे त्यो 40 दिनको बास बस्दा चाहिँ थाहा भयो अरे कि ओहो यो वचन दोहोऱ्याएको दोहोऱ्याई दोहोऱ्याई मेरो अगाडि परमेश्वरले वचन बोल्नु भएको चाहिँ म सुध्रिनु पो रहेछ मेरो बिहोरा पो बनाउनु रहेछ सुन्न सुनेको नि वचन पढेको नि तर के गर्यो पालनै गरेन त्यहाँ आज्ञामै रहेन त्यसलाई लिनै सकिएन त्यसमा हामीले व्यवहार उतार्नै सकिएन व्यवहारिक हामी हुनुपर्छ मेन चाहिँ हो कि होइन उदाहरण उदाहरण प्रभुको वचनमा होइन त्यसो भन्नुहुँदै थियो हो त्यसले गर्दाखेरि आज हाम्रो परमेश्वर जीवित वचन चाहिँ 100,000,00,000 दोहोरिन्छ हाम्रो जीवनमा किन बिहोरा बनाएको भएको त फेरि अरू सबै त्यही फेरि त्यही फेरि त्यही अनि घरको पनि लाग्छ कतिलाई ए अस्ति पढेको अस्ति सुनेको ए भनिदियो सक्यो होइन तर खै त बिहोरा बनाएको चाहिँ चाल चलन खै त चलेको त वचन अनुसार होइन त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् र यो वचनले म धेरै आजभन्दा 8 वर्ष अगाडि म धेरै आशीर्मय भएको र यो दुईटा वचनले सुन्नु र गुन्नु र यो 22 को वचनले चाहिँ म धेरै मेरो बिहोरा मैले सुधार्ने मैले मौका पाएँ हामी र हामी सबैले यो मौका हुनेछ आज म विश्वास गर्दछु होइन किनभने हामी सबै उस्तै छौँ हामी कोही पनि शुद्ध छैनौँ पवित्र छैनौँ हामी कोही पनि गतिलो छैनौँ सबै असल चाहिँ निष्कोटन छ हाम्रो यीशु प्रभु मात्रै हुनुहुन्छ उहाँले गर्दा उहाँलाई पछाउने व्यक्तिहरू हामी सकेसम्म हामी निष्कलन बन्न सकौँ प्रार्थनाद्वारा उपवासद्वारा होइन तर अहिले मेरो उपवास त छैन महिना दिन भयो 9 वर्ष फास्टिङ बसेर अहिले प्रभुले
बिमारी एक महीना पारे तोड़न लगन भाई है अब वहाँ को अगुवाई भाई बस्ने अगुवाई भेन सायद इस मैं सुरू में पैला मैं आज भाग 7 वर्ष अगाडि पनि पब्लिकले मलाई कतिजनाले मलाई भन्नुभयो बास तोड्नु तोड्नु भन्नुहुँदाखेरि म त्यसै भन्दाखेरि अहिलेको बास तोड्ने समय छैन अनि त्यतिर मलाई लाग्दै थियो कि मेरो आत्मामा लाग्दै थियो कि म जवान हुन्छन् अलि म तन्दुरुस्ती हुन्छन् अलि म मेरो बलले सक्ने शरीरले सकिन्छ चाहिँ मैले फास्टिङ बस्नु होला अब वृद्धा हुँदै गयो अब शरीर घट्दै जान्छ बल घट्दै जान्छ त्यसपछि चाहिँ सायद मैले उपवास बस्नु पर्दैन होला पछिको लागि सायद अहिले सबैको लागि मैले उपवास बसिसक्नु पर्ने होला र आफ्नो लागि पनि अरूको लागि पनि होला सायद है त्यस्तो मलाई आत्मामा लाग्दै थियो म भक्तपुर जिल्लामा सेवाकाईमा जाँदाखेरि मलाई त्यस्तो हुँदै थियो मलाई आत्मामा होइन त त्यो वचन आत्मा लागेको कुरा प्रभुबाटै रहेछ अहिले पुरा गर्नुहुन्छ उहाँले आमेन है उपवास बस्ने सक्नु बस्नुहोस् होइन प्रार्थना गर्नुहोस् अब गयो भने उपवास बस्नुहोस् कतिले आज बाटो हेरिराख्नु भएको होला मरियम आमाले कहिले फेसबुकमा हाल्नु छ सूचना उपवास अब यतिको हामीलाई अगुवाई गर्नु प्रभुले भनेर कति आशामा बस्नु भएको होला होइन त्यो अहिले प्रभुले मलाई अगुवाई गर्नु भएको छैन त्यो अगुवाई भयो भने म निश्चय पनि सूचना गर्छु नि परिवारलाई सारा संसारमा रहनुभएका सबै जनहरू सबै हाम्रो परिवार मेरो परिवार हो तपाईँले नसुनेर मैले कसलाई सुनाउनु होइन असल कुरामा सुनाउँछु खराब कुरा सुनाउँछु सबै कुरामा तपाईँले नसुनेकी र मलाई चित्त बुझ्दैन मेरो हृदयमा यति साह्रो भरिन्छ जब तपाईँलाई सुनाउँछु तपाईँको बिचमा राख्छु अनि मलाई हल्का हुन्छ अनि मलाई आनन्द आउँछ अनि म स्वतन्त्र हुन्छु अनि म आशिषमय हुन्छु परमेश्वरलाई धन्यवाद यो जीवित वचनले बोल्दैन त गल्ती बखण्डमा माफ गर्नुहोस् अनि जति पनि बाहिर देश विदेश हुनुहुन्छ अमेरिकाबाट हाम्रो पूर्णिमा बहिनी त कहिले सुत्नु नपरि परमेश्वर जस्तै उठ्नु पनि हुन्न के पनि सुत्नु पनि हुन्न के पनि जतिखेर पनि अनलाइनमा लाइभमा आउँछ धेरै धन्यवाद परमेश्वरलाई र अरू पनि जति दाजुभाइ दिदीबहिनी आइदिनु भयो र वचन सुनिदिनु भएकोलाई धेरै धन्यवाद र आज वचनले हामीले सबैलाई मन लगाए म मात्रै होइन सम्पूर्णलाई नै एकदमै छुटकारा अनि सुनेर हामीले गुनेर हामी व्यवहारिता हुन सकौँ हस् त सबैलाई फेरि पनि जयमसी छ गल्ती भए माफ गर्नुहोस् है प्रभुलाई आशिष दिउँ आमेन।